What's up guys, welcome to AB Vlogs Vlog. अनि आज चाहिँ हामी सिडनी स्काइडाइभमा आएको छौँ. The wait is finally over for skydive. Last week हामीले बुक गरेको थियौँ, तर वेदरको कन्डिसनले गर्दाखेरि ज्यादा विन्ड भएको कारणले गर्दाखेरि क्यान्सल भयो. तर जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै आज चाहिँ नेपाली न्यू इयर इभ पनि रहेछ. अब यो भन्दा राम्रो न्यू इयरलाई गुड बाई गर्ने अरू एक्टिभिटिज हुन्छ जस्तो लागेन पनि भरे अन्तिममा सोच्दाखेरि. Are you enjoying? कस्तो के छ? Are you excited for skydiving? Yes, I am. Hello. You excited for? Yes, I am. Super excited to do skydiving today. कोबाट इन्स्पायर हुनुभएको? Inspire भन्दाखेरि I wasn't ready to do it है, तर उसले चाहिँ हैन पुश गरेकै है. अनि त्यसपछि चाहिँ अनि उसले अरू भिडियोजहरु पनि देखायो हैन, लाइक गर्ल्सहरुले गरेको. अनि मलाई के भएको भने if she can do it, why not me, hey? And then I booked myself and for him as well. I'm super excited and thank you so much, Amu, for your push. You motivated for Yes, you did. Yeah. That's good. The wait is finally over. Over another within like 10 minutes. 10 minutes, yes. 10-15 minutes, we're gonna dive from the sky. Yes. Wow, on a beach side. Oh my God, look at this lovely rock. place. It looks so beautiful. Beautiful. Normally, like we are not morning people, हैन, तर आज स्काइडाइभले गर्दाखेरि हामी बिहान आयौँ हैन, त्यही भएर लाइक यो भ्यू देख्न पाउँदा I think we should wake up early in the morning on our like day off as well. Day off as well. Yeah. We usually काम भएको बेलामा त मर्निङ राति जहिले पनि उठेकै हो. तर काम नभएको बेलामा हामी अलिकति अल्छी गर्छौँ. तर बिहानै उठेर चाहिँ उठ्दाखेरि चाहिँ धेरै नै चिज गरे जस्तो फिल हुने रहेछ आफूलाई. अनि त्यही हो. कस्तो तिमी कन्फिडेन्ट छौ कि ओभर कन्फिडेन्ट जस्तो लागिरहेछ मलाई अहिले? त्यो चाहिँ हुनु भएन हैन. खासमा भन्नु पर्दाखेरि मलाई लास्ट नाइट राम्रोसँग निद्रा पनि लागेको छैन है. त्यही हो. एक्साइटमेन्टले गर्दा जाउँ अब स्काइडाइभको लागि. यही बिचमा हामी यहाँ माथि स्काइबाट डाइभिङ गर्छौँ. अब प्रोबब्ली यिनीहरूले एयरपोर्ट लान्छ होला, सेलारको, विच इज यहीँ रिजनल एयरपोर्ट हो. अनि त्यस भएको कारणले गर्दाखेरि त्यही हो, यहाँको सटल बसमा हालेर लान्छ. अनि त्यहाँ पछाडि प्लेनमा हालेर यिनीहरूले केही ब्रिफिङहरू पनि दिन्छ. त्यस्तो डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन. त्यही हो, रियली एक्साइटेड. डर लागिरहेछ. त्यो त अब हल्का त डर हुनैपर्छ नि, फेरि डरमै मजा छ नि त. योभन्दा राम्रो नेपाली न्यू इयरलाई गुड बाई भन्ने अरू केही चिज हुन्छ जस्तो लाग्दैन. त्यही हो गाइज, स्टे ट्युन. अब फ्लाइ गरिसकेपछि कस्तो खालको हामीलाई कस्तो फिल भयो के भयो तपाईँहरूलाई हल्का ब्रिफिङ दिनेछौँ. तपाईँहरू हाम्रो साथ नभए पनि यु क्यान फिल इट, आई गेस यु क्यान फिल इट. अनि त्यही हो, हामीसँगै रमाउनु होला. त्यही हो, स्टे ट्युन. अब हामीलाई त्यो परको सटल बसमा चेक इन गरिसकेपछि एयरपोर्ट ड्रप गर्छ होला. त्यहाँ पछाडि के हुन्छ हामीलाई पनि थाहा छैन. स्टे ट्युन गाइज. त्यही हो. अलराइट है, इन्जोय विथ दिस. Thank you. Alright, thank you. Okay. चेक इन भइसक्यो. अब त्यही हो, यो चाहिँ एयर एभिएसन रुल लाग्दो रहेछ क्या. कुनै पनि लुज आइटमहरू माथि एयर इन द स्काईमा लिएर जानु छ भने चाहिँ लाइसेन्स होल्डरले मात्रै पाउँछ. अनि विच इज वी हेभ टु बुक भिडियो विथ देम. अनि दे विल टेक अ भिडियो लाइक दे गट अ लाइसेन्स फ्रम एभिएसन. त्यही हो, रुल्स इज रुल्स. सो वी गना पुट एभ्रिथिङ इन द कार. अनि त्यही हो, त्यहाँ पछाडि रेडी.
too quick. So we did it. We make it. Amazing feeling right now. Lakshmi isn't dead. How are you feeling? I'm feeling awesome. Finally, we did it, right? And Ani? like Yes, we did it finally. yes, She was the brave because she was the first. Yeah, I just And we follow her. How are you feeling, man? Good, thank you very much. I will be the last Alright. one to get out. Yeah. And I get in last. Yeah, because actually, Yeah. he was. She was scared, there like first, number right? one. That's why they keep it like that. What is my name? Yeah, I was the first one to get out. I was like so scared, but it was like Yeah. really nice feeling. Yeah. Yeah. Only the scared one. I don't know. What about you? When you falling down, just first one. That one is scary. Look like I'm going down. Yeah, that's Later right. it was okay. Yeah. To overcome the Yes. feeling, Yeah. we did it. But before landing, I felt really nauseous because of the motion. Yeah. Yeah, because of the motion. That yeah. time, you know what I did? I just sang. Oh, you, I scared everything. La la la. you managed to sing. Yes. I couldn't think of singing. Yeah, we just overcome the fear. Yes. So it was It amazing was really feeling. nice. Taking out. Jignu like a kapra. All right, grab your certificates. They're on the table over there. Certificate. ल तिम्रो सर्टिफिकेट है के हो यार जेको पनि सर्टिफिकेट यसमा ल अमित एन्ड लक्ष्मी Thank you. You're good to go. Your photos and videos will be emailed to you within the next hour. Okay, thank you. Thank you. Let's go. Alright guys, see you. Have a good day. Bye-bye. Bye. See you Nice next to one. meet you Bye. guys.